नमस्कार, यो टेलिभिजनमा यहाँलाई स्वागत छ। म पवन बराइली। आज हामीले हाम्रो स्टुडियोमा यस्तो पाहुनालाई निम्ति आएका छौँ जो भर्खरै मात्रै द भोइस अफ नेपालबाट टप 16 बाहिरिनु भएको छ। यसै सन्दर्भमा उहाँको द भोइस अफ नेपालको यात्रा र उहाँको साङ्गीतिक यात्राको अनुभव र अबको दिनको बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आज यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद पवनजी। के छ, आराम हुनुहुन्छ? एकदमै आराम छ। के छ, रेस्पोन्स कस्तो छ पछिल्लो समय? अब बाहिरिसकिसके पछाडि अडियन्सको, फ्यामिलीको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ? अस्ति भर्खरै अब बाहिरिएको होइन, फ्यामिलीमा अलिकति टेन्सन त भइ नै हाल्छ होइन। अब धेरै एक्सपेक्टेसन हान्नुभएको थियो मलाई लिएर, र यो सोलाई लिएर मेरो कोच प्रमोद पनि, उहाँले पनि एकदमै एक्सपेक्टेसन राख्नु भएको थियो। अब त्यो मैले मिट गर्न सकिनँ सायद, र दर्शकबिनहरूबाट पनि धेरै माया त पाएको थिएँ। अब सायद थोरै कमीले गर्दाखेरि अब आउट हुनु पऱ्यो भनौँ न। तपाईँलाई यति चाँडै नै बाहिरिन्छु भन्ने लागेको थियो? त्यस्तो सोचभन्दा नि बढी चाहिँ म कतिसम्म आफ्नो ट्यालेन्टलाई प्रेजेन्ट गर्न सक्छु, कतिसम्म आफ्नो अब जुन खालको मेरो सिङ्गिङ छ त्यसलाई कतिसम्म माथिसम्म म आफ्नो हाइटमा लान सक्छु भन्ने मात्रै आफ्नो प्रयास मात्रै थियो, त्यसमै निरन्तरता दिइरहेको थिएँ। अब जुन तपाईँले अघि मात्रै नै भन्नुभएको थियो, कोच चाहिँ सोनु पौडेललाई रोज्नु भएको थियो, हजुर, किन? कोच त चारजना थिए, उहाँलाई रोज्नुको कारण चाहिँ के थियो, थोरै भन्नु मिल्ला? यस्तो ब्लाइन्ड अडिसनमा मैले चाहिँ फर्स्टमै आफ्नो मेन्टालिटी चाहिँ के राखेको थिएँ भने, मैले ब्लाइन्ड अडिसनको बेलामा मेरो सोनु सरसँगको चाहिँ जुन हामी दुईजनाको एउटा जर्नल छ त्यो चाहिँ एकअर्कामा अलिकति सिङ्क हुन्थ्यो कि, मैले गाउने प्याटर्न र उहाँको प्याटर्न अलिकति मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई पहिलेदेखि नै ब्लाइन्ड अडिसनमा सायद उहाँ ट्रन हुनुभयो भने चाहिँ म उहाँलाई नै चुज गर्छु भने मैले सोचेर गएको थिएँ। सोचेर उहाँ सनुपजीलाई रोज्नुभयो, फेरि पछि चाहिँ फेरि हाम्रो प्रमोदजीलाई चाहिँ रोज, प्रमोदजीले तपाईँलाई बाहिरिन खोज्दाखेरि फेरि उहाँले चाहिँ तपाईँलाई बसाउनु भयो यसमा? यस्तो खासमा चारैजना कोचेसहरूले मलाई एकदमै धेरै मनपराउनु भएको थियो, किनकि फर्स्ट ब्लाइन्ड अडिसन नै मेरो एकदमै राम्रो भएको थियो होइन, स्टार्टिङ ओभेसन पनि पाएको थियो मैले, र उहाँमध्येमा सबभन्दा अझ त अभय म्याम एकदमै एक्साइटेड हुनुहुन्थ्यो मलाई लिएर, किनकि म मेरै टिममा आऊ एकदमै गर्नुभएको थियो होइन। तर मैले चाहिँ पहिलो सुरुमा मेरो अभय म्याम पनि एकदम राम्रो हुन्छ, तर म चाहिँ मेरो आफ्नो जर्नलै यतापट्टि एकदम राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ खासमा सोनु सरलाई नै मैले सेलेक्ट गरेको थिएँ। त्यसपछि ब्याटल राउन्डमा चाहिँ केही सानो कहीँ कमी कमजोरीले गर्दाखेरि म बाहिरिनु परेको थियो भनौँ न होइन, त्यो क्रममा चाहिँ प्रमोद सरले नि मलाई एकदमै धेरै फलो गर्नु भइरहेको रहेछ। त्यतिखेर चाहिँ स्टिल पनि थियो हाम्रो, अनि त्यो बेलामा चाहिँ धेरै सोचेर उहाँले मलाई स्टिल पनि गर्नुभयो। म स्टेजबाट बाहिरिएर ब्याक स्टेजमा पुगिसकेँ मान्छेलाई स्टिल गरेर, म पनि सरप्राइज भयो भनौँ न अलिकति, एकदम खुसी पनि लाग्यो, एउटा इन्करेज भयो, मोटिभेसन भयो सरबाट, खुसी पनि लाग्यो भनौँ न। फेरि ब्याक टु स्टेजमा फेरि पनि पर्फर्म गर्न पाएँ त्यो पछि। यो तपाईँसँग यो कुराकानी गरिरहँदाखेरि द भोइस अफ नेपाल भन्दा चाहिँ नेपाल आइडल पहिले आएको थियो, तर तपाईँले द भोइस अफ नेपाल रोज्नुभयो किन? यस्तो हो, अब त्यो बेलामा अलिकति टाइम पनि मिलिरहेको थिएन, मैले अब नेपाल आइडलमा जान्छु भन्ने सोच त बनाएको थिएँ, अब केही टर्म एन्ड कन्डिसन गर्दाखेरि म जान सकिनँ होइन। त्यो पछि त्योभन्दा हुन त नेपाल आइडल पनि एकदम राम्रो प्लेटफर्म हो, अब मैले चाहिँ अब मेरो लागि यही भोइस अफ नेपाली कुरिरहेको थियो भनौँ न, त्यो मैले अब मलाई त्यही लाग्यो, अनि ठ्याक्क राइट टाइम पनि थियो। अब मेरो फ्यामिली लगायत मेरो साथीहरू ब्यान्ड मेम्बरहरूले पनि राम्रो प्लेटफर्म नेपालमा आएको छ किन ट्राई गरिदिनुहोस् ट्राई गर्न अब भनेको भएर, त्यो त्यस कारणले मैले चाहिँ अब अडिसन दिएँ र आजसम्म यहाँसम्म आइपुगेको छु भनौँ न, दर्शकबिनी श्रोताहरूको मायाले गर्दाखेरि। त्यही त, यो पछिल्लो समय नेपालमा पनि विभिन्न रियालिटी सोहरू भित्रिएका छन्, यो चाहिँ यो सोहरूमा चाहिँ एउटा आफ्नो कला गला एउटा उत्पादन गर्ने थला भनिन्छ, तर धेरै
नेपालको कुरा गर्दा पनि धेरै गायकहरू पनि तर त्यो यस्तो रियालिटी सोबाट त आएको छैनन्, आफ्नो क्षमताले गर्दा आइरहेको छन्। तपाईँलाई के लाग्यो यो द भोइस अफ नेपालमा सहभागी हुनुभयो, धेरै राउन्ड पनि पार गर्दै आउनुभयो होइन, यहाँसम्म आउँदा चाहिँ तपाईँको अनुभव कस्तो रह्यो, के पाइयो भनौँ न? अनुभव पनि धेरै बटुलेँ मैले र राम्रो धेरै कुराहरू सिक्न पनि पाएँ, किनकि मैले त अझ दुईवटा कोचबाट धेरै कुरा सिक्न पाएँ। फर्स्टमा हाम्रो सनुपको टिमबाट, उहाँ र मेरो एउटै खालको प्याटर्न थियो सङ्ग सेलेक्सनदेखि लिएर हरेक कुराहरूमा एकदम मिल्दोजुल्दो थियो र उहाँबाट पनि धेरै कुरा सिक्न पाएँ। र मैले र उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकदम डाउन टु अर्थ हुनुहुन्छ होइन, अब म कोच हो मैले सिकाएकै गर्नुपर्छ भन्ने छैन क्या उहाँलाई, कति कुराहरू मैले गाउँदा मेरो कुराहरू पनि उहाँले लिइरहनुहुन्छ। एकअर्कामा एकदम कोचभन्दा पनि दाजुभाइ जस्तो सम्बन्ध भइसकेको थियो क्या हाम्रो त्यो इन्टायर टिममै, अनि त्यो कारणले गर्दाखेरि अब राम्रो कुराहरू धेरै कुरा सिक्न पाएँ। त्यसपछि गएर अलिक डिफेन्स जनरलको अब प्रमोसर हुनुहुन्थ्यो होइन, उहाँबाट पनि मैले अलिकति सेमी क्लासिकल टाइपको सङहरू सिक्न पाएँ र मैले त्यही अनुसारको प्रिजेन्ट पनि गरेको थिएँ लाइभ स्टिल भएपछि, लाइभ सो स्टार्ट भएपछि त्यतिर पनि मैले स्ट्यान्डिङ ओभेसन नै पाएँ होइन। जस धेरै कुराहरू सिक्न पाएँ र यहाँसम्म धेरै कुराहरूको नलेज पनि भयो म्युजिकलाई लिएर। जुन द भोइस अफ नेपालमा सहभागी हुनुभन्दा अघि र अहिले भइसके पछाडि आफूले आफूलाई त्यसमा पहिला अब नर्मली लाइफ थियो मेरो भनौँ न, अब गिग्सहरू गर्थेँ अब रेस्टुरेन्टतिर होइन, रेस्टुरेन्टतिर गिगहरू गर्ने अब सर्टेन मान्छेहरूले मात्र मलाई चिन्नुहुन्थ्यो अनि राम्रो आवाज छ, अब कुनै ठाउँमा लन्चमा मेरो सो भयो कुनै इभेन्ट भयो भने उहाँहरूले मलाई फलो गर्नुहुन्थ्यो, मेरो सो हेर्न आउनुहुन्थ्यो होइन। अब नेपाल काठमाडौँ लगायत आउट अफ भ्यालीमा पनि मैले धेरै ठाउँमा सोहरू गरेँ, लगभग सबै ठाउँ टुरहरू गरेँ मैले होइन ब्यान्डलाई लिएर, अनि त्यतिखेर पनि सबैजनाको जस धेरैमा थोरैले उहाँहरूले मलाई जहाँ जहाँ मैले सो गरेको थिएँ त्यो ठाउँमा चाहिँ उहाँहरूले सबैले मलाई चिन्नुहुन्थ्यो। फेसबुक लगायत इन्स्टाग्राममा पनि फलो पनि राम्रै थियो मेरो, अनि त्यसपछि यो भोइस अफ नेपालमा आएपछि अझ मेरो फ्यान पेज अलिकति अझ प्लस भयो भनौँ न, अझ धेरैजनाले मलाई यो द भोइस अफ नेपालबाट चिनिनु भयो, मैले आफूलाई चिनाउन पाएँ, आफ्नो ट्यालेन्टलाई चिनाउन पाएँ, आफ्नो प्रेजेन्टेसन कस्तो छ, आफ्नो मेरो ट्यालेन्ट के हो, म कस्तो छु भनेर लन्चमा मात्र गरेर नि भएन नि त, केही अब समथिङ न्यू गरौँ भनेर अब यहाँसम्म आइपुग्यो। तपाईँ भोइस अफ नेपालमा सहभागी हुनुभयो धेरै, त्यस पछाडि झन् तपाईँको फ्यान फलोइङ बढ्दैछ, त्योभन्दा थोरै अघि तपाईँको त्यो सङ्घर्षको कुरा, त्यो सुरुवाती सङ्गीतमा लाग्दाको सुरुवाती त्यो दिनहरू थोरै सम्झिँदाखेरि ब्यान्ड सुरुवात गर्दा कस्तो थियो? थोरै ब्यान्ड सुरुवात गर्दाखेरि नर्मली म चाहिँ सोलो नै गर्थेँ, अब ट्र्याकहरूलाई ट्र्याकमै सोलो पर्फर्मेन्स गर्दै हिँड्थेँ म पहिला, त्यही बेलामा अब साथीहरू भेट्यौँ होइन, उनीहरू पनि त्यतिखेरै अब कन्सर्टमा भेट्दाखेरि अब एकदम राम्रो लाग्यो तपाईँको स्वर होइन, ब्यान्ड गर्ने केही इच्छा राख्नु भएको छ आफ्नो साथीहरूले सोध्नुभयो अनि मैले पनि त्यही मेरो पनि त्यही सोचाइ छ तर राम्रो मान्छे पाइरहेको छुइनँ होइन, मलाई पनि केही गर्नु छ, स्ट्रगल गर्नु छ होइन, हामीलाई पनि यस्तै मान्छे खास तर एकदम राम्रो छ आवाज होइन, मिलेर केही गरौँ न त। त्यसपछि अनि अलिकति कमाइ पनि हुन्छ अब किनकि गाएर मात्र जिन्दगी पनि चल्दैन, अलिकति त कमाइ पनि त थोरै त हुनु पऱ्यो नि त पकेट खर्च होइन, त्यतिखेर नर्मली लाइफ थियो। अब त्यसपछि अनि लन्चहरूमा अब ब्यान्डलाई पहिला फर्म गऱ्यौँ, मेम्बरहरू जुटायौँ होइन, त्यसपछि प्र्याक्टिसमा मजाले लगातार दिनमा तपाईँको 7 दिन 8 घन्टा हामी प्र्याक्टिस गर्थ्यौँ बिहानै, अब कामसाम छोडेर भयो नि मेरो साथीहरूले त कतिले त काम पनि छोडेँ, एकदम डेडिकेसन एकदम म्युजिकमा एकदम लगाम भएको साथीहरू पाएँ मैले होइन, अनि एकदम म पनि फेरि त्यस्तै म्युजिक भइसक्यो अरू केही पनि नचाहिने होइन, अनि प्र्याक्टिसहरू गऱ्यौँ, त्यसपछि एउटा दुइटा लन्चमा पहिला हामीले अब ट्रायल दिन गयौँ अनि राम्रो रेस्पोन्स आयो, अब एकदम समथिङ न्यू छ तिमीहरूको इन्स्ट्रुमेन्टदेखि लिएर भोकलिस्ट पनि राम्रो छ अनि रेगुलर गिग गरौँ न भनेर अनि अफरहरू आउनु थाल्यो, त्यसपछि एउटा दुइटा गर्दाखेरि धेरैजनाले चिन्न थाल्नुभयो हामीलाई होइन, ब्यान्डको नामलाई लिने बित्तिकै ओहो फ्युजन मन्त्र ब्यान्ड भन्ने बित्तिकै एकदम राम्रो क्रेज थियो हाम्रो मार्केटमा, त्यसरी हामीले लगभग 4 वर्षदेखि एकदम स्ट्रगलै गरौँ
त्यसपछि राम्रो आफ्नो पकेट खर्च पनि हुन्थ्यो, त्यही लगायत हामीले कभर सङहरू पनि एक दुईवटा युट्युब च्यानलमा राखेको छौँ फ्युजन मात्रबाटै। अनि त्यस स्ट्रगल फेजहरू धेरै नै थियो भनौँ न, अब त्यो बेलामा राति राति गाउनु पर्थ्यो होइन कहिलेकाहीँ। अब अब के छ सङ्गीतमा, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको योजनाहरू के छन्? अब योजनाहरू त अब धेरै पनि ठुलो सोच्नु पनि हुँदैन, किनकि यो जस्तो बिगिनिङ मात्र हो होइन। अब हुन त पहिल्यैदेखि स्ट्रगल गर्दै आइरहेको हामी सबैजना टिम मिलेर, अब पनि जस्ट एउटा हाइट पाएको छु भनौँ न यो सोले गर्दाखेरि। अब त्यसपछि चाहिँ केही प्लानिङहरू गरेको छौँ हामीले ब्यान्डलाई, ब्यान्डसँगै अब केही प्रोजेक्टहरू गर्ने। अब एक दुईवटा यो सोबाट आउट भएपछि एक दुईवटा प्रोजेक्टहरू पनि बाहिरबाट सरहरूले मलाई अफर गर्नुभएको छ होइन। अब हेर्दैछौँ आफ्नो, म अब यसमै लगाव छ मेरो, मलाई यसमै गर्नु छ मेरो पहिलेदेखिको बच्चादेखिकै होइन, धेरै ठुलो सपना छ अब सिङ्गिङलाई लिएरै। अब केही नयाँ गरौँ भन्ने एउटा आफ्नो छुट्टै एउटा प्लान चाहिँ राखेको छु। यही सन्दर्भमा तपाईँलाई मनपर्ने एउटा गीत हाम्रो श्रोता दर्शकहरूलाई तपाईँको आवाजमा गाइदिनु न। मेरो सबभन्दा हाइलाइटमा आएको गीत नै मेरो फर्स्ट ब्यान्ड अडिसनको थियो होइन, डिएच ब्यान्डबाट। त्यही गीत यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। नुच्छा होइन तिमीलाई जुनी जुनी भुरीला नुच्छा होइन तिमीलाई जुनी जुनी भुरीला गानु त तिम्रो के वास्ता बुझेनु तिमले मेरो बिता नुच्छा हेकु होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई। थ्याङ्क यू थ्याङ्क यू, एकदमै तपाईँको आवाज सुन्दै नै यति आनन्द आउँछ है। सो तपाईँको आवाजको धेरै फ्यानहरू पनि छन्। हामी अन्तिमतिर पनि छौँ आशिषजी, के छ हाम्रो श्रोता दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अब यो आउट भइसके पछाडि, अबको तपाईँको यात्रा सँगै कसरी बढ्छ, हाम्रो श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ? मेरो दर्शकबिन श्रोताहरूलाई म के भन्न चाहन्छु भने, हजुरहरूको साथ यहाँसम्म मात्रै होइन, मलाई आगामी दिनहरूमा पनि एकदमै खाँचो छ यहाँहरूको साथ र यहाँहरूलाई यस्तै यस्तै प्रस्तुतिहरू म आफ्नो तर्फबाट लिएर आउने नै छु। अब भर्खरै हालसालै अब आउट भएको कारणले गर्दाखेरि अलिअलि थोरै थोरै तनाव त छ नै होइन, केही गर्छु भन्ने थियो सोच बनाएको थिएँ। यहाँसम्म आएपछि जति स्टेप चढ्दै गएँ त्यति नै आफ्नो हुन्छ नि, अझै के गरौँ अझै के गरौँ अझै के गरौँ भन्ने धेरै एक्सपेक्टेसन थियो। त्यो कुरा मिट गर्दै पनि आइरहेको थिएँ तर लास्टमा आएर यो यात्रा त इन्डिङ नै भयो भनौँ होइन। तर मेरो अझै पनि यात्रा सायद मेरो लागि यो इन्ड हुने नै, नयाँ केही यात्रा सुरु हुनु जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँलाई चाहिँ के भन्न चाहन्छु भने, अझै पनि यत्तिकै माया र साथ दिनुहोला मलाई, र हजुरको माझ अझै पनि यस्तै आफ्नै एउटा अफिसियल सङहरू पनि लिएर आउनेछु म, र यस्तै माया र साथ र सपोर्ट सधैँ पनि सदैव पाइरहँ हजुरको, यही नै कामना गर्छु म।